इन्टरनेट को विकास सँगै अनलाइन व्यापार पनि निकै फस्टाएको छ। छिटो र छरितो माध्यमबाट सेवा दिन सकिने भए पनि राज्यबाट यसको अनुगमन र नियमन नहुँदा आम उपभोक्ता ठगिएका छन्। इन्टरनेट को माध्यमबाट भटकिलो र आकर्षक प्रचार गरी उपभोक्तालाई प्रभावित पार्ने र गुणस्तरहीन वस्तु बिक्री गर्ने गरेको पाइएको छ। तयारी खाना, कस्मेटिक सामान, घर आएसे प्रयोजनका लागि चाहिने फर्निचर लगायतका सामान मात्र होइन, औषधि पनि अनलाइनबाटै व्यापार भइरहेको छ। विज्ञापन गरिएका सामानमा न वास्तविकता छ न कुनै गुणस्तरीयता, तर पनि सरकार यस विषयमा अनभिज्ञ रहँदै आएको छ। सरकारको नियमन र अनुगमन नहुँदा अनलाइन व्यापारमा ठगी हुने गरेको उपभोक्ता अधिकार कर्मी बताउँछन्। एउटा विज्ञापन गर्ने, अर्को सामान पुर्याइदिने, सामान बिल नदिने, उस्तै सामान हो भन्ने, समयमा एक्सचेन्ज नगरिदिने र विशेष गरी यसले अहिले पछिल्लो चरणमा उपभोक्ता संरक्षण ऐन 2075 र नेपालको संविधान 2072 को धारा 44 कले प्रत्येक उपभोक्ताले जुन गुणस्तरीय वस्तु र सेवा उपयोग गर्ने अधिकार दिएको छ, त्यो अधिकारको बर्खिलाप भएको छ, ठाडो चुनौती देखिएको छ। कुनै पनि व्यवसाय सञ्चालन गर्दा राज्यका निकायहरूमा दर्ता गर्नुपर्छ। दर्ता नगरी सञ्चालन हुने जुनसुकै व्यवसाय पनि गैर कानुनी ठहरिन्छ कानुनको आँखामा। तर अनलाइन व्यापार सञ्चालन गर्नेहरूले कहीँ कतै दर्ता गरेको भेटिँदैन। यद्यपि यसको अनुगमन र चासो राख्ने मुख्य निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग हो, तर विभाग यस विषयमा अहिलेसम्म बेखबर जस्तै छ। यद्यपि अनलाइन व्यापारको विषयमा विभागले निगरानी बढाएको बताउँछन् वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक लीला प्रसाद शर्मा। अलिकति कडा खालको नीति, समन्वयात्मक नीति, सबै निकायहरूको बिचमा अनुभव सेयरिङ गरेर एउटा व्यवस्थित नीति बनाउन एकदमै जरुरी देखेको छ। यसको लागि चाहिँ भन्सारबाट आयात गर्न दिने, आयात निर्यातको इजाजत दिने भन्दा पनि नीतिगत व्यवस्था, कतिलाई आयातमा प्रतिबन्ध लगाउने, कतिलाई चाहिँ परिमाणात्मक प्रतिबन्ध लगाउने, यी सबै कुरा गर्ने मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, मोड्स अफ पेमेन्ट हेर्ने यी सबै निकायहरूले एउटा समन्वयात्मक पहल कदमी गर्न चाहिँ एकदमै जरुरी भइसकेको चाहिँ देखिन्छ। अनलाइन व्यापारको ठगी जालो झैँ फैलिएको छ। हजारौँ सर्वसाधारण यस्ता अनधिकृत व्यापारबाट ठगिँदै आएका छन्। तर सरकार यस विषयमा गम्भीर नहुँदा अनलाइन व्यापारको ठगी धन्दा मौलाएको हो। क्यामेरामा रविन्द्र लम्सालका साथमा कमल जिसीको रिपोर्ट।